अहिले शान्ति प्रक्रियाको कुरो चलिया छ। जो हिजो हिजो जसले हिंसा मचायो, जसले अन्याय गर्यो, उनीहरू नै अहिले न्यायाधीश भएर सरकारको साँचो तालो लिएर कसिएका छन् शान्ति प्रक्रिया टुङ्गो लाउने। गङ्गा अधिकारी गोर्खा, उनी अहिले पनि अनसनमै हुने अस्पतालमा छ। उनका श्रीमानको लास अस्पतालमा छ। त्यो लास उठाउन कुनै ध्यान छैन यो सरकार। उनको छोरो माओवादीले घिसारी घिसारीकन बोरामा हालेर दुईवटा मोटरसाइकलले घिसारेर घिसारी घिसारीकन कुटेर पिटेर ध्वस्त बनाएपछि फेरि बोरामा हालेर घिसारी घिसारीकन मारेको, त्यो मुद्दा एउटा फौजदारी मुद्दा नभएर त्यो त क्रान्ति हो भनेर त्यो मुद्दा नचलाएर कसरी न्याय हुन्छ? तिनी मान्छेहरू अहिले सरकारमा छ, संवेदनशीलता बिल्कुल देखिँदैन। उल्टै हिंसा सुरु गरेको दिनलाई उत्सवको रूपमा मनाउन, महान दिवस हो भनेर उत्सवको रूपमा मनाउन बिदा दिएको, एकपल्ट मात्रै होइन, अब सधैँ हरेक वर्ष फरवरी 16 अथवा फागुन 1 गते बिदा हुने। किन भन्दा हिंसा सुरु भएको थियो, त्यसकारण त्यो महान दिन, हिंसा सुरु गरेको महान दिन, गौरवपूर्ण दिन, त्यसलाई उत्सवको रूप मनाउन नेपाली जनता खुसी भएर खाउन् नाचुन् गाउन् रमाउन् भनेर बिदा दिए। सरकारी कार्यालयमा आवश्यक परेको सेवा उपलब्ध नहुने बिदा हुने, कर्मचारीले जनतालाई सेवा प्रदान गर्न नपर्ने छुट्टी हुने, छुट्टीमा घर बस्नुपर्ने, किनभने त्यो एउटा नेपालले भोगेको त्यो एउटा दुष्चक्र हिंसा जसलाई हामीले हिंसाको अन्त्य, हिंसा स्थगन, हिंसाको अन्त्य, बृहत् शान्ति सम्झौता आदिका माध्यमबाट समाप्त पारेका थियौँ। त्यसकै महिमा मण्डन हुन थालेको छ, त्यसैलाई ग्लोरिफाई गरिन थालिएको छ, त्यसको जयगान गर्न थालिएको छ। अर्थात् हिजोको हिंसाप्रति, हिजो मान्छे अनावश्यक ढङ्गले मारिए, त्यसप्रति त्यत्रो लुटपाट भयो, त्यसप्रति त्यसले देशको अर्थतन्त्रमा पारेको, जनजीवनमा पारेको, अर्थतन्त्रमा पारेको, समाजमा पारेको भयावह अवस्थाप्रति कुनै पनि चिन्ता छैन, कुनै प्रकारको पश्चाताप पनि छैन, बरु त्यसप्रति गौरव भाव छ र त्यो मनाउनुपर्छ भन्ने छ। यस दृष्टिकोणले, यस मनोदशाले शान्ति प्रक्रिया कसरी सफल होला? हामीले भनेका छौँ शान्ति प्रक्रियाको सन्दर्भमा पीडितलाई न्याय दिने गरी पीडित केन्द्रित शान्ति प्रक्रिया हुनुपर्छ र त्यसै गरी कानुनहरू पनि पीडित केन्द्रित भएर बन्नुपर्छ। पीडितलाई पेलपाल गर्ने, त्यत्रो पीडा भोगेर आए अब पनि पीडितलाई नै थिचोमिचो गर्ने र तरमारा वर्गको रूपमा परिणत भइसकेका तरमाराहरूको, जो छुट्टी मनाएर उत्सव मनाइरहेका छन् तिनीहरूको खुसियालीका लागि शान्ति प्रक्रिया टुङ्ग्याएको बहानाबाजी गर्न सकिँदैन। त्यसरी पटक पटक संसद, कहिले 10 दिन, कहिले 12 दिन, कहिले 13 दिन, कहिले 14 दिन, कहिले 15 दिन, कहिले 17 दिन, यसरी पटक पटक अनावश्यक ढङ्गले बन्द गर्यो। 15 दिन बन्द भएपछि निर्वाचन क्षेत्रमा जाने कि नजाने, काठमाडौँ भक्तपुर ललितपुरलाई त ठिकै होला,
ल ठिकै छ, यहाँ नुवाकोट धादिङलाई पनि ठिकै होला, हुम्लामा पनि त निर्वाचन क्षेत्र छ, जुम्लामा पनि छ, मुगुमा पनि छ, डोल्पामा छ, ताप्लेजुङमा छ, अरू ठाउँमा छ, कतिपय ठाउँमा न प्लेन न बाटो, त्यस्तो स्थितिमा कति दिन लाग्छ जान, कति खर्च लाग्छ, अनि कसरी जानेर आउने गरिरहन सक्छ एकजना सांसद? यी बिदा बिदामा जानेर बिदा बिदामा फेरि फर्किने संसद चल्दा चल्दा फर्किने हो भने वर्षभरिको स्यालेरीले पनि उसको एयर टिकट पुग्दैन, सरकारले त दिँदैन। अनि यस्ता कुराहरूप्रति जहिलेसम्म संसद चलाउने हो त्यति बेलासम्म संसद प्रभावकारी ढङ्गले सघन ढङ्गले सञ्चालन गर्ने र चलाउनु छैन भनेदेखि अधिवेशन अन्त्य गर्ने, फेरि अर्कोपल्ट संसद चलाउँदा सघन ढङ्गले चलाउने। अब संसदको आफ्नो क्यालेन्डर हुनुपर्दछ, संसदको क्यालेन्डर अनुसार संसद चल्नुपर्दछ। यो सरकारले जति बेर बस्यो भने त्यति बेर बस्ने, जति बेर बस्दैन भने त्यति बेर बस्ने, कुनै केही समस्या आइपऱ्यो भने सरकारको समस्या हो, त्यो सरकारले समाधान गर्नुपर्छ। अनि यो पऱ्यो भने रोकिदियो, अर्को भने रोकिदियो रोकिदियो, यसो गर्न मिल्दैन। अब संसद राज्यका तिनवटा अङ्गमध्ये व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, तिनटै अङ्गको आफ्नो आफ्नो स्वायत्तता हुनुपर्छ। तुलनात्मक रूपमा मात्रात्मक रूपमा यिनीहरू स्वतन्त्र ढङ्गले चल्नुपर्छ। सरकार स्वेच्छाचारी, अदालत आफ्नो ढङ्गले आफ्नो तरिकामा चल्न सक्ने, तर संसद एउटा चाहिँ त्यहाँ चाहिँ बहुमतले निर्णय गर्ने भएको हुनाले गठबन्धनसँग बहुमत छ, त्यस कारण त्यो बहुमतको दुरुपयोग गरेर संसदलाई पङ्गु बनाउने खेल चाहिँ सत्ताले खेल्ने, यो चिज गर्न पाइँदैन। त्यही चिज भइरहेछ संसदलाई पङ्गु बनाउने। एउटा मिटर व्याजिक के विधेयक बाहेक अरू कुनै कानुन बनेन, यत्रो अधिवेशन चल्ने, यत्रा सांसद जनताले छानेर पठाएको छ, सरकारले कुनै कानुन ल्याउँदैन, कुनै कानुन छलफलमा ल्याउँदैन, कुनै कानुन पास गर्नुपर्छ भन्ने ठान्दैन। अनि संसद सिद्धिएपछि, संसद सिद्धिएपछि अध्यादेशको रूपमा, अध्यादेशको रूपमा, अनि संसद चलिराखेको छ, संसद चलेका बेला अघिल्लो पल्टको अघिल्लो संसदको अधिवेशनको पनि होइन, अघिल्लो संसदको अघिल्लो राष्ट्रपतिका पालाको अघिल्लो सभामुखका पालाको, अहिलेको संसदलाई थाहा छैन, अहिलेको सभामुखलाई थाहा छैन, त्यस्तो कुरा मन्त्री परिषदले यो गर्नु भनेर राष्ट्रपतिलाई भन्छ, त्यस आधारमा गैर कानुनी काम सम्माननीय राष्ट्र